हलवाई कानु समुदाय का कुल आराध्य देव बाबा गणिनाथ गोविंद जी महाराज को शनिबार कालिम्पोंग में विविध पूजा आराधना गरिएको छ। केटीवी समाचार का सरप्राइज वारओभर द अल्टिमेट क्लोथिंग स्टोर नियर मोटर स्टैंड एंड सिके चौक कालिम्पोंग ओसीएस कालिम्पोंग वन स्टेप सॉल्यूशन फॉर स्टडी अब्रॉड मोटर स्टैंड कालिम्पोंग हिमालयन शॉपिंग 10th माइल मस्क हाउस कालिम्पोंग नॉर्थ बंगाल को आफ्नो इलेक्ट्रॉनिक रिटेल चेन डीपीएमआई सिलीगुड़ी इंडियाज लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 अखिल भारतीय मध्य प्रदेश वैश्य समाज कालिम्पोंग शाखाले आज मनाएको कुल पूजामा बिहारबाट आएका पुजारी विजय भगतको नेतृत्वमा मानिसहरूले पूर्ण भक्ति र विविधपूर्वक पूजा गरेका छन्। सो अवसरमा बाबा गणिनाथको मूर्ति राखिएको थियो। बाबालाई महाभोग अर्पण गरी प्रसाद वितरण गरिएको थियो। पूजामा कालिम्पोङका विभिन्न क्षेत्रका महिला पुरुष तथा बालबालिकाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यसैबीच कालिम्पोङका विभिन्न क्षेत्रका वृद्ध महिलाहरूलाई आयोजक समितिको पक्षबाट दोसल्ला ओढाई समाजमा उनीहरूले दिएको योगदानको कदर गरिएको पनि थियो। बिहारी समाजको निम्ति यो एउटा महत्त्वपूर्ण चाड रहेको महेश गुप्तले जानकारी गराएका छन्। यहाँ पर आइए, आपको हार्दिक स्वागत एवं अभिनंदन करते हैं। सक्रिय सदस्य के रूप में श्री कृष्ण साहा जी, कृपया आप भी मंच में आइए। श्री कृष्ण साहा जी, आपका भी कालिम्पोंग के तरफ नमस्कार। बाबा गणिनाथ गोविंद जी को आज पूजोत्सव में सब सनातनी धर्मावलंबीहरूलाई हार्दिक स्वागत अनि अभिनन्दन। उहाँको आशीर्वाद तपाईँहरू सबैजनाले पाओस् यही मङ्गल कामना गर्दछौँ। विशेष गरेर अखिल भारतीय मध्यदेशीय वैश्य समाजद्वारा गरिने यो पूजा सधैँ नै भाद्र महिनाको शनिबारको दिन हामी राख्ने गर्दछौँ, किनभने बिहार स्थित वैशाली जिल्लाको पलवैया भन्ने स्थानमा भगवान शंकर को अवतार अवतरित भएका छन्, जसलाई हामी बाबा गणिनाथ भनेर भन्छौं। अर्थात जसरी हामी सूर्य षष्ठी छठ पूजा को उत्सव गर्छौं, सोही प्रकारले त्यो छठ पूजा भन्दा फेरि षष्ठी अथवा छठ माता भन्छौं, वहाँ ईश्वर को मानस पुत्री हुनुहुन्थ्यो, सोही प्रकारले बाबा गणिनाथ पनि भगवान शंकर को मानस पुत्र को रूप में उहाँले प्राकट्य हुनुभएको थियो यो पृथ्वीमा। र उहाँको प्राकट्य भएको दिन पनि शनिबारको दिन भएको हुनाले मान्यता छ भगवान बजरङ्गबलीको भनौँ, माँ कालीको भनौँ, या कसैको पनि पूजा गर्ने विधि विधानद्वारा यज्ञोपवित गर्ने शुभ दिन शनिबारलाई मानिलिएको हौँ। यसर्थ आजको यो पवित्र दिनलाई साक्षी राख्दै हामी हवन यज्ञादि गरेर पूजा हामीले सम्पन्न गरिरहेका छौँ र यही मङ्गल कामना गर्दछौँ कि यो हाम्रो पहाड, जसलाई स्वर्गको रानी पनि भनिन्छ, जसलाई पहाडको रानी स्वर्गभन्दा सुन्दर भन्छौँ हामी, यसमा सबै सबैमा सुख अनि शान्ति आओस्, सबै सबैमा समृद्धि होस्, यहाँनिर सबैजना एकाअर्कासँग कुनै जातिभेद नराखिकन सनातन संस्कृतिको प्रचार अनि प्रसार गर्दै यो पूजा हामीले सम्पन्न गरेका हौँ। र यो पूजाको माध्यमद्वारा हामीले समाजमा एकजुटता ल्याउने पनि एउटा सन्देश, शुभ सन्देश हामीले समाजलाई दिन सफल भएका छौँ। यसर्थ आजको यो पवित्र दिनको सबै सबैमा फेरि पनि मङ्गलमय शुभकामना गर्दछौँ। धन्यवाद।